हेलो हाई दर्शन नमस्ते। म उपस्थित भइसकेको छु। म शक्ति श्रेष्ठ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ शक्ति श्रेष्ठ युट्युब च्यानल। आज चाहिँ म यो भ्लग बनाउनको लागि चाहिँ यो बानेटरको टप 10 हाइटमा आएको छु र यहाँबाट चाहिँ जति पनि यहाँबाट चाहिँ भ्युजहरू देखिन्छ हैन, त्यो तपाईहरुलाई देखाउने प्रयास गर्दैछु। तपाईलाई मेरो भिडियोहरु कस्तो लाग्छ, भिडियो अन्तसम्म हेरेर लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला। म चाहिँ यो डाँडा नजिक आइसकेको छु। अब यहाँबाट चाहिँ म भ्लग बनाउन जाँदैछु हैन। एकदमै ठुलो पिपलको बोट रहेछ। बानेटारको टप 10 त्यो डाँडामा है, यहाँ चाहिँ चौतारा छ जहाँबाट चाहिँ यस्तो भ्युजहरू काठमाडौँ मजाले हेर्न सकिन्छ। यहाँबाट चाहिँ यसरी ठुलो चौतारा छ। यहाँ चाहिँ बस्ने, यहाँ चाहिँ आएर मजाले शीतल ताम्न सकिने ठाउँ रहेछ चौतारा हो यो चाहिँ। यस्तो छ। यताबाट चाहिँ भुत्किल गइन्छ हैन। यहाँ तल एकदमै दामी भ्याली देखिँदो रहेछ है। यसरी लगभग यहाँबाट धेरै ठाउँ देखिन्छ। जस्ट घुम्न आउने ठाउँ एकदम रमाइलो ठाउँ छ कि हाइटमा पर्छ। राम्रो ठाउँ छ यो। हजुरहरू पनि आउन सक्नुहुन्छ हैन। यसरी चाहिँ यहाँबाट धेरै ठाउँ देखिन सकिँदो रहेछ। एकदम रमाइलो ठाउँ छ। यो भन्दा माथि जङ्गल छ हैन, रमाइलो छ। यहाँबाट चाहिँ म चाहिँ यता भुत्केल जाँदैछु है। अब यो भुत्केल जाने बाटो हो हैन। यस्तो खालको के आनन्द बाटो छ क्या, सफा छ हैन, एकदम रमाइलो छ, फ्रेस। तपाईँ माइन्ड फ्रेस गर्नको लागि चाहिँ यता आउन सक्नुहुन्छ। यहाँनिर मन्दिर छ, एउटा स्कुलको मन्दिर हो हैन। जाँदैछु म मन्दिरतिर। यो चाहिँ स्कुलको मन्दिर हो। यहाँ यस्तो खालको मन्दिर छ हैन, रमाइलो ठाउँ छ यो। यता यस्तो ठाउँ छ हैन, यो देख्न सक्नुहुन्छ। यो मन्दिर हो। यो के मन्दिर रहेछ, जाल्पा भजन प्रबन्ध स्थल रहेछ। यहाँ यस्तो मन्दिर छ, हेरौँ हैन। यस्तो रहेछ। हेलो, यहाँ चाहिँ मेरो फोटो पनि देख्न सकिने रहेछ। म यसरी भिडियो गरिरहेको छु हैन। आज म रुममा फुर्सद भएको कारणले गर्दा म भ्लग बनाउन आउँदैछु। केही ठाउँहरू चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु आज। यस्तो सफा ठाउँ छ। आहा, क्या दामी ठाउँ छ हौ। एकदम फ्रेस हुनलाई हैन, सुनसान यो भित्र हो कि। यहाँबाट चाहिँ हामी म राई पनि भनिसकेको थिएँ हैन। यहाँबाट चाहिँ हामी कता जान्छौँ भनेदेखि भुत्खेल जाने बाटो हो यो चाहिँ। एकदम रमाइलो छ। म एकदम परसम्म जान्छु, परसम्म पुगेर आज म फर्किन्छु हैन। एकदम रमाइलो माइन्ड फ्रेस हुनको लागि आउन सक्नुहुन्छ यो ठाउँ तपाईँ घुम्नलाई। गाउँ जस्तै शान्त ठाउँ यता। हेर्नु त, गाडी साडी केही छैन हौ। बेला बेला आउँछ हैन, आनन्द छ कि। एकदमै मुड फ्रेस गर्नको लागि चाहिँ यता आउनुपर्ने छ, रमाइलो छ। म नि अस्ति दिन आएको थियो, त्यहाँबाट आएको थिएन। अब आज हिँड्दै जाउँ, कहाँसम्म पुगिन्छ। एकदमै म हिँड्दै भ्लग बनाउँदैछु हैन। यस्तो दामी ठाउँ छ बस्नको लागि। ल है साथीहरू, म यस्तो भित्र एकदम शान्त मुड फ्रेस गर्ने ठाउँमा जाँदैछु हैन। अब यहाँबाट उता यो के धापस हैन, धापश्री के भन्छ हौ यता यो ठाउँलाई जाँदैछु हैन। यस्तो ठाउँ छ, हेर्नु न, यो भित्र हो हैन। र ठाउँ एकदम राम्रो छ कि, मुड फ्रेसको। अब यहाँ चाहिँ तपाईको माइन्डहरु अलिकति हैन त्यस्तै खालको छ भने
आउन सकिँदो रहेछ। पर्तिर डाँडाबाट दामी ठाउँ देखाउँछु ल म तपाईँलाई, दामी भ्लग। यस्तो घरहरू बन्दैछ रहेछ। हेर्नु त क्या आनन्दको ठाउँ, बस्नुको लागि एकदमै उपयुक्त ठाउँ हो क्या यो चाहिँ, एकदमै दामी ठाउँ होइन। यो यहाँबाट कति धेरै टाढो छ अझै यो भुत्खेल जानलाई चाहिँ, बाटो चाहिँ यही हो। यसरी जाँदैछौँ हामी, अगाडि बढ्दैछौँ। सबैजना बाइकमा राखेर भ्लग बनाउनुहुन्छ, म चाहिँ आज हिँड्दै आएको कि। आहा हेर्नु क्या दामी घरहरू, यो बनाएर बेच्ने घरहरू होला होइन। यो के घर भन्छ यसलाई, यस्तो एकदमै दामी ठाउँ छ। हेर्नु त क्या शान्त, यस्तो दामी ठाउँ छ हौ। यता मुनि यस्तो हल्ला खल्ला छ है, यहाँ यस्तो शान्त, मेरो कानै अर्कै भइरहेछ। दामी, यस्तो दामी ठाउँतिर आउनु पऱ्यो नि त घुम्नलाई। साथीहरू सबैजना आउनुहोस् है, माइन्ड फ्रेस गर्न यो बानेटारको टप 10 माथि। अब यहाँबाट पारी ठ्याक्कै हुवारी पारी पर्दो रहेछ हौ यो, तपाईँको के भन्छ अरे यो पारी चाहिँ, नारायणथान। यस, पारी नारायणथान, हुवारी चाहिँ यो डाँडा है, नारायणथान हुवारी हो यो डाँडा। अब यहाँ पर्तिर पुगेपछि दामी देखिन्छ क्या हो होइन। एकपल्ट हिँडेको थिएँ म नि, त्यहाँबाट हिँडेको छैन, आज फेरि फर्स्ट टाइम हो। यस्तो ठाउँहरू छ दामी, भित्र हो तर रमाइलो छ कि। अब यहाँबाट दामी ठाउँ देखिन्छ है फेरि। अब तपाईँ यहाँ टिकटक बनाउने हिसाबले होइन, अलिकति त्यस्तै हिसाबले आउनु भने चाहिँ अलिक त्यस्तो ठाउँ छैन, तर माइन्ड फ्रेसको लागि क्या तपाईँ आएर मजाले बस्न सक्नुहुन्छ। माइन्ड एकदम फ्रेस गर्ने ठाउँ क्या, एकदम चिसो ठाउँ होइन। ल पारी नारायणथान पारी हो, यस्तो ठाउँमा आइसकेको म होइन। म तपाईँलाई एउटा थोरै देखाउँछु है त, त्यस पछाडि म उँधो जानेछु। यहाँ चाहिँ नारायणथानको वारी, नारायणथान पारी, क्या दामी ठाउँ। आहा सफा क्या होइन, घरहरू बन्दै रहेछ धमाधम। यस्तो छ ल हेर्नुहोस् है, आज म माइन्ड फ्रेस गर्न आएको ठाउँ। हर्रा हुर्रा छैन, भित्र चाहिँ भित्र हो होइन, एकदमै यो काठमाडौँ धेरै भित्र हो। यो पारी चाहिँ तपाईँको गाउँै छ, अलिअलि चाहिँ हामीले भिडियोबाट हेर्न सकिन्छ। मुर्खु भन्ज्याङ पारी, मुर्खु भन्ज्याङ होइन। त्यस पछाडि यता चाहिँ अहिले भइहाल्यो, यस्तो दामी ठाउँहरू छ। अब नारायणथान यता भइहाल्यो, यो नारायणथान हो होइन। तपाईँ त्यो नारायणथानको माथि हामी भिडियोमा के छ देखिन्छ होला, भिडियोमा पनि नारायणथानको माथि टुप्पाको गुम्बा पनि देखिँदो रहेछ यहाँबाट होइन। त्यो गुम्बा एकदम राम्रो ठाउँलाई ठ्याक्कै नारायणथानै पनि देखिने रहेछ ल यहाँबाट एकदमै क्लियरले चाहिँ तपाईँले हेर्नु भने, मैले भिडियो नहल्लाई खिचिरहेको छु, नारायणथान पनि देखिन्छ होइन। अब यहाँबाट म थोरै पर्तिर डिलमा जान्छु है, त्यहाँ तपाईँलाई म देखाउँछु थोरै यहाँको भ्लगहरू। ओ माई गड क्या दामी ठाउँ, शान्त ठाउँ। होटेल रहेछ, यहाँबाट आएर मजाले तपाईँले हेर्न सक्नुहुन्छ होइन। आहा दामी ठाउँ रहेछ ल, बब्बाल ठाउँ रहेछ नि त। यो के हो, यो के एमबिसी हो यसको नाम, दामी रहेछ है। आहा दामी रहेछ हौ ल, यस्तो दामी ठाउँ हेर्नु त। हामी चाहिँ त्यो पारी डाँडामा गएको थियौँ क्या एकदिन, योभन्दा धेरै अगाडि, अहिले बिर्सिसकेको छु मैले होइन। अहिले त क्या परिवर्तन भइसकेछ। त्यो ठ्याक्कै माथिको डाँडा त्यो खाली छ नि, त्यहाँ गएर दिनभरि बसेर आएको थियौँ होइन। अनि त्यहाँ पनि एकदम दामी ठाउँ छ नि त, यस्तो ठाउँ छ है साथीहरूलाई। अब आजको मेरो भिडियो चाहिँ यहीँबाटै अन्त्य हुन्छ होइन। नेक्स्ट भिडियोको लागि तपाईँलाई म कुनै ठाउँको
एकदमै राम्रो ठाउँ देखाउनु छु फेरि। आजलाई भिडियो यति गरौँ, भिडियो लामो पनि भइसकेको छ, भिडियो छोटो धेरै मिनटको भइसकेको छ होइन। सो कस्तो लाग्छ भिडियो हेरेर अन्तिमसम्म भिडियो हेरिदिनु होला। यदि अन्तिमसम्म हेर्नुभयो भने राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला है। थ्याङ्क यू सो मच, धन्यवाद।